साहित्यकार विजया शर्माका सृजना हाइकु संग्रह आइतबार एक समारोहका बीच लोकार्पण गरिएको छ। मञ्जुश्री साहित्यिक समाजद्वारा आयोजित कार्यक्रममा हाइकुका विज्ञ प्राध्यापक रामकुमार पाँडे, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनुप्रा शर्मा लगायतले पुस्तकको लोकार्पण गर्नुभएको हो। सङ्गीतमा स्नातकोत्तर गर्नुभएका लेखक शर्माले समसामयिक राजनैतिक, सामाजिक तथा व्यक्तिगत पक्षहरूलाई हाइकु मार्फत उजागर गर्नुभएको छ। पुस्तकको लोकार्पणपछि बोल्दै प्राध्यापक रामकुमार पाँडेले जापानबाट सुरुवात भएको हाइकु नेपालमा पनि प्रख्यात भइरहेको भन्दै विजया शर्माले निकै रोचक तरिकाले हाइकु मार्फत विषयवस्तु उजागर गर्नुभएको बताउनुभयो। केही हाइकु वाचन गरेरै सुनाउनु भएका पाँडेले शर्माले रचना गर्नुभएको हाइकु निकै उत्कृष्ट रहेको औल्याउनु भयो। र अहिले सरस्वती हेर्दाखेरि उहाँले एकदम सफल प्रकारको चाहिँ हाइकु सृजना गर्नुभएको छ। उहाँको हाइकु सुरुमै चाहिँ मलाई यो मन पर्यो, सुरुकै हाइकु र यो मायाको कथा लेखौँला भन्दै थिएँ केटी रोजे है। अब यो हाइकु चाहिँ पढिसकेपछि एकछिन चिन्तन गर्नुपर्छ र चिन्तन मान्छेले गर्छ के भने होला, यसभित्र के रहस्य छ, यसको बिम्बले के इङ्गित गर्छ। त्यस कारण यो चाहिँ लेख्न गाह्रो होइन, तर जति जति बुझ्दै गयो त्यति गाह्रो लाग्छ र सिर्जना कम हुन्छ। र यो चाहिँ उहाँले धेरै विषयमा उहाँले आफ्नो यौवन अवस्थालाई पनि एउटा कल्पनामा ल्याएर राम्रो सुन्दर हाइकुहरू चाहिँ यसमा राख्नुभएको छ। र त्यसै गरेर उहाँले राजनीतिक प्रकारको पनि व्यङ्गहरू, यो अहिलेको बिग्रेको राजनीतिलाई कडा रूपले चाहिँ व्यङ्ग चाहिँ दिनुभएको छ। यहाँ कतिपय हाइकुहरू त्यस्तो पनि मैले देखेँ सर्वै हेर्दाखेरि। कार्यक्रममा बोल्दै पूर्व सांसद विजय केसीले साहित्यसँगै राजनैतिक वृत्तमा शर्माको उत्तिकै ठुलो योगदान रहेको चर्चा गर्नुभएको थियो। पदको लोभ लालचबाट शर्मा सधैँ माथि उठेर राजनीतिमा लाग्नु भएको स्मरण केसीले गर्नुभएको थियो। प्रतिबन्धित अवस्था थियो, चुइक्क बोल्न पाउँदैन थियो, साथी साथी कसैले केही कुरा गरे बोल्दा पनि बाहिर हल्ला हुन्छ होला, के सजाय हुन्छ होला भन्ने डर हुन्थ्यो। त्यसको बेलामा पनि उहाँहरूले साहित्यिक सम्मेलनहरू, जमघटहरू, छलफलहरू गरिराख्नुहुन्थ्यो। त्यति मात्रै नभएर अन्तर क्याम्पस प्रतियोगिता जस्ता कार्यक्रमहरू पनि गरिराख्नुहुन्थ्यो साहित्यिकबाट। साहित्यिक एउटा भावना थियो, तर राजनीतिको कुराहरू पनि त्यहाँ भइरहन्थ्यो। पहिला राणा विरोधी कार्यक्रम भएको थियो भने त्यसपछि राजाको एकतन्त्र शासनको विरुद्धमा लागिराख्नु भएको थियो। अर्को कुरा, त्यति बेला पनि साहित्य सिर्जना भन्ने पत्रिका नेभीसँगले निकाल्दो रहेछ, त्यसको सह सम्पादक विजय दिजु हुनुभएको थियो। बाबा विजय दिजु जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, उहाँले कुनै राजनीतिक पदको कहिले लोभ गर्नु भएन, कहिले कसैसँग माग्नु भएन। उहाँले चाहेको भए बिपी स्वतः दिनुहुन्थ्यो होला, होइन, अरू पनि अरू सबै राजनेताहरूले उहाँको डाइरेक्ट एप्रोच थियो भने उहाँले कहिले त्यो आश गर्नु भएन। निस्वार्थ रूपले उहाँ आफ्नो कर्तव्य गर्नुभयो, सक्ने ज्यादसम्म काङ्ग्रेसलाई चाहिएको बेलामा आफ्नो योगदान दिनुभयो, तर कहिले पनि केही माग्नु भएन। मञ्जुश्री साहित्यिक समाजका अध्यक्ष डाक्टर बम बहादुर थापा जितालीले सङ्गीतको पारखी शर्माले एक महिनामै हाइकु लेख्नु भएको बताउनुभयो। विजय शर्माका सिर्जनाभित्र हाइकु र तान्का असाध्यै राम्रा छन्। एक महिनामा रचना गर्नुभएको, उहाँले जुन यो सिद्धान्त पाइसकेपछि ओहो यो त म पनि लेख्न सक्छु भनेर सङ्गीतकारले अब सिर्जना गर्न थालेपछि त्यो धारा प्रवाह यो तरङ्गित भएर त्यो एकै महिनामा तयार भएको हो। यहाँ 125 हाइकु छन् भने त्यत्तिकै सङ्ख्यामा ताङ्का पनि रहेका छन्। कार्यक्रममा प्राध्यापक डाक्टर निशिकान्त सोनवारकरले तबला बजाई साङ्गीतिक प्रस्तुति दिनुभएको थियो।
विक्रम संवत 2000 साल में जन्मिनु भएका शर्मा को इस अघि 3 वटा कृति प्रकाशित भइसकेका छन्। विजय शर्मा का सृजना हाइकु संग्रह 4 प्रकाशित कृति हो। शर्मा ने विक्रम संवत 1999 देखि 2003 सालसम नेपाल एकेडेमी को प्राज्ञिक सदस्य को रूप में आफ्नो जिम्मेवारी समेत बहन गर्नु भएको थियो।